ओम श्री परमात्मा नमः आदरणीय दर्शकवृन्द कवि ज्योतिषि तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म आज प्रस्तुत भइसकेको छु कन्या राशिको वार्षिक भविष्यफल लिएर 2079 सालको कन्या राशिको वार्षिक भविष्यफल वार्षिक राशिफल त आउनुहोस् श्रवण गरौँ यस वर्ष हजुरका राशि लग्नदेखि आफ्ना राशि लग्न यदि यानि कि राशि लग्न कुण्डली उनको कन्या लग्न पर्नेछ तपाईँको र कन्या लग्न अनुसार द्वितीय स्थानमा केतु विराजमान रहेका छन् यो वर्ष केतु विराजमान रहनेछन् द्वितीय स्थानमा र पाँचौँ स्थानमा शनिदेव रहनेछन् भने छैटौँ स्थानमा मङ्गल रहेका छन् वर्षको सुरुवातमा बृहस्पति र शुक्र सातौँ स्थानमा रहेका छन् भने अष्टौँ स्थानमा सूर्य चन्द्रमा राहु र भाग्य स्थानमा बुध रहेका छन् यहाँ अरू ग्रह भने थोरै थोरै समयमा छिटो छिटो नै राशि परिवर्तन गरिने हुँदा यहाँ मेन गरेर विशेष गरेर राहु र केतु शनि राहु केतु र बृहस्पतिको मात्र यहाँको जर गरिनेछ किनकि वार्षिक राशिफलको लागि यिनै ग्रह आधारित हुनेछन् लामो समय समयकै राशिमा विराजमान हुने ग्रह भनेका यिनै हुन् र यिनै ग्रहको आधारमा हजुर भन्नुपर्दा पञ्चम स्थानमा रहेका शनिदेवको कारणले गर्दा विद्या स्थानमा भने यहाँ केही जटिलता केही समस्या केही आलस्यपन अवश्य पनि ल्याउनेछ तर पनि कन्या लग्नमा पञ्चम स्थानका स्वामी र छैटौँ स्थानका स्वामीहरू लग्ने सुबुधका मित्र भएको कारणले गर्दा यहाँ लग्न अन्य राशिहरूको लागि यो शनि अत्यन्तै योगकारक रहनेछन् र योगकारक ग्रह जहाँ बस्छ जहाँ हेर्छ जहाँ देख्छ जुन जुन ग्रहसित सम्बन्ध राख्छ ती सबै ग्रहहरूमा सबै योगहरूमा राम्रो फल दिने सकारात्मक फल दिने गर्ने गर्दछ यो ज्योतिष सिद्धान्त हो र यस आधारमा हुनुपर्दा पञ्चम स्थानमा रहेका शनिदेवले तपाईँलाई टेक्निकली शिक्षामा कुनै पनि मेकानिकल इन्जिनियर हुनुहुन्छ अथवा आइटिओ बिटेक साइन्स कुनै पनि विषय लिनुभएको छ भने अवश्य पनि कृषि पेसामा यस्ता पेसाहरूमा तपाईँले अवश्य पनि होटल म्यानेजमेन्ट र वैदेशिक यात्राको लागि गरिने कुनै पनि प्रयास यस्ता चिजहरूमा यहाँ शनिदेवले अवश्य पनि साथ दिनेछन् किनकि षष्ठी पनि रहेका छन् कारणले गर्दा ऋण रोग शत्रु मुद्दामा मिला झगडा झन्झटहरूबाट पनि तपाईँलाई यस वर्ष विजय प्राप्त हुनेछ र कुनै झन्झटमा फस्नु भएको छ कुनै केसमा लट्किरहनु भएको छ फसिरहनु भएको छ पैसा फसिएको छ उठेको छैन भने अवश्य पनि यो वर्ष पैसा पनि उठ्ने प्रयास गर्नुभयो भने पैसा पनि उठ्ने सम्भावना रहेको छ ठुला ठुला बिजनेस उद्योगपतिहरू शनिदेवको लाइनमा काम गर्ने खालका कुनै पनि ग्यास डिजल पेट्रोल गाडी कोइला पशु कुनै पनि फर्महरू पशु फर्महरू पक्षीका फर्महरू यस्ता कुनै पनि खोल्नुभएको छ भने पनि अवश्य पनि शनिले राम्रो फल दिनेछन् र सातौँ स्थानमा तृतीय दृष्टि रहनेछ त्यसर्थ केही दाम्पत्य जीवनलाई भने सामान्य समस्या नल्याउला भन्न सकिँदैन यहाँ किनकि यहाँबाट दैनिक रोजगार पार्टनर दाम्पत्य जीवन यस्ता क्षेत्रहरू भने शनिदेवको यहाँ दृष्टि पर्नाले केही न केही समस्या आउनेछ तर पनि केही समयको लागि यहाँ बृहस्पति सुबुधे भएर शुक्र उच्च भएर यहाँ अत्यन्तै उत्कृष्ट दुईवटा मालव्य नामक र पञ्च महापुरुषमा मालव्य र हंस नामक यहाँ दुईवटा राजयोग बनेका पनि छन् यस कारणले गर्दा यो वर्ष समग्र भन्नुपर्दा राम्रै फल मान्न सकिन्छ र शनिको दृष्टि एकादश स्थानमा पर्न जानाले लाभ स्थान भने अवश्य पनि राम्रो रहनेछ तर आफूभन्दा माथिका दाईहरू फुपूहरू दिदीहरूबाट भने यहाँ त्यति राम्रो भन्न सकिँदैन तर पनि अरिष्ट नाशकको योग भने यहाँ बन्न गएको छ र त्यस्तै गरेर दशौँ दृष्टि धनस्थानमा पर्न गएको छ शनिको दशौँ दृष्टि धन स्थानमा पर्नु र त्यहाँ केतुको उपस्थिति हुनु अनि अष्टम स्थानमा बसेको राहुको पनि त्यहाँ दृष्टि पर्नाले वाणी स्थानमा भने केही न केही ओजस्विता प्रभावशाली त रहनेछ तर कटु वचन बोल्ने यस वर्षमा बढी योग पर्न गएको छ चाँडै झिझिने खालको योग चिडचिडा खालको स्वभावमा पनि हुन सक्ने सम्भावना रहेको छ त्यही भएर धनको पनि नाश खर्च गर्ने योग पनि बन्ने छैन अचानक धन हराउने चोरी हुने खर्च हुने क्षति हुने कसमा आफ्नो ब्याङ्कको ब्यालेन्स छ भने त्यसमा ब्यालेन्समा घट्ने पनि यहाँ योग सम्भावना रहेको छ त्यस कारणले गर्दा यस्ता कुराहरूलाई भने अवश्य पनि सावधान रहनु होला र आफन्त परिवार घर कुटुम्ब नातासित अत्यन्तै तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाएर चल्नु होला नत्र कुनै न कुनै मित्रमण्डलीबाट धोकाधडी आफन्तबाट धोकाधडी अथवा केही न केही यहाँ मनमुटावको उयो पनि यहाँ रहन सक्नेछ र वाद विवादमा भने अवश्य पनि सावधान रहनु होला हुन त यहाँ केतुले विजयी गराउनेछ शनिको उच्च दृष्टि छ केतु पनि एकदम वाद विवादमा टेक्निकमा दूरदार्शनिकता राहु केतु अत्यन्तै दूरदर्शी ग्रह हुन् तर तमोगुणी भएको कारणले गर्दा केही स्वार्थमा पनि आकृष्ट गराउन सक्नेछन् त्यसर्थ अत्यन्तै लोलुपता र छिद्रपनलाई त्याग्नु होला र आफ्नो उच्च भावनालाई लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि आफन्तको पनि सहयोग यहाँ मिल्ने नै छ र विशेष गरेर केतुको दृष्टि यहाँ पाँचौँ दृष्टि छैटौँ स्थानमा पर्न जाने शत्रु हन्ता योग बन्न गएको छ शत्रुको नाश गर्नुहुनेछ यो वर्ष अस्वयमेव आफ्ना शत्रुहरू अस्वयमेव नष्ट हुनेछन् र त्यस्तै गरेर आठौँ दृष्टि केतुको सातौँ दृष्टि अष्टम स्थानमा पर्ने गएको छ र अष्टम राहु पनि विराजमान भएका छन् यस कारणले गर्दा केही दुर्घटनाहरू केही जीवनमा आउने केही दैनिक दिनचर्याहरूमा केही न केही विघ्न बाधाहरू केही न केही अडचनहरू पनि यहाँ नआउलान् भन्न सकिँदैन यस कारण यस्तो लाग्यो भने अवश्य पनि सावधान रहनु होला
राहु को यहाँ गुप्त स्थान हो राहु र लुकेर बसेका किन अष्टमी स्थान र काल पुरुषको गुदा स्थान भएको कारणले गर्दा केही न केही यहाँ तपाईका कमजोरीहरू प्रकट हुन सक्ने छन् केही गल्तीहरू भएका छन् भुलचुकहरू भएका छन् केही षड्यन्त्रहरू छन् भने अवश्य पनि प्रकट हुन सक्ने छन् यो बेलामा कुनै पनि नराम्रा कामहरू कुनै पनि षड्यन्त्र गर्ने कामहरू कसैलाई फसाउने कामहरू नगर्नु होला अथवा चलिरहेको यति कुनै पनि नराम्रा कामहरूमा नकारात्मक पक्षहरूमा कुनै पनि हात नहाल्नु होला यो कहिले पनि गर्ने काम होइन र यो वर्ष त विशेष रूपमा कसैको लागि नराम्रो सोच्नु भयो भने पनि तपाईँलाई तुरन्त त्यो गुरु उजागर हुने खालको योग यहाँ रहेको छ लुकेका रहस्यमय कुराहरू कति गएको पनि यो कुराहरू पनि यहाँ यस वर्ष प्रकट हुने खालका कुनै न कुनै भेद खुल्ने खालका यस्ता योगहरू यहाँ विशेष रूपमा बन्न जानेछन् र राहु केतुले यहाँ विकसित गराउनेछन् कुनै गुदा सम्बन्धी गुप्ताङ गुप्ताङ्ग सम्बन्धी या कुनै समय यस्तो रहस्यमय खालको कुनै बिमारी या कुनै रोग यस्तो खालको पनि सम्भावना रहन सक्नेछ विशेष गरेर यात्रामा सावधान रहनु होला चुटपटकको योगहरू सामान्य दुर्घटनाको योगहरू पनि यहाँ बन्नेछन् त्यसको लागि अवश्य पनि ओम सम शनिश्चराय नमः र ओम राम राहवे नमः भनेर अथवा केतु गर्नुभयो शनि राहु केतु मध्येमा सके तिनटैको न सके कुनै न कुनैको मन्त्र यहाँ जप्नु होला अवश्य पनि केतुको जप्नुहुन्छ भने ओम केम केतवे नमः राहुको लागि ओम राम राहवे नमः र शनिको लागि ओम सम शनिश्चराय नमः यो पौराणिक छोटो तपाईँलाई मन्त्र दिएको छु वैदिक मन्त्र पनि हुन्छ यसका अरू अन्य कुनै स्तोत्रहरू कुनै पनि प्रकारबाट शनि राहु केतुलाई खुसी गराउन सक्नुहुनेछ र विशेष गरेर शनिबारको दिन मासमा श्री लक्ष्मी भोजन खाएर शाकाहारी शुद्ध भोजन सात्विक भोजन गर्न सक्नुहुनेछ र त्यो दिन तपाईँले कुनै पनि झाडु कुचो जुत्ता छाला सम्बन्धी यस्ता चिजहरू ग्यासहरू यस्ताहरू नलाउनु होला शनि सम्बन्धित विषयवस्तुहरू शनिबार ल्याउनु भयो भने शनि घर भित्रिनेछन् र शनि भनेको दुःख वैराग्य कष्ट सङ्घर्ष को दाताको सङ्घर्ष कर्मको फलदाता न्यायाधीश हो हुन त तर पनि शनि भनेपछि केही न केही दुःखदायी केही न केही चुनौतीहरू जीवनमा आइपर्नेछन् शनिहरू कष्टदायी ग्रह पनि मानिएको हुँदाखेरि यो वर्ष तपाईँको लागि केही न केही चुनौतीहरू केही न केही छन् भने केही आर्थिक दृष्टिकोणले र सफलताको दृष्टिकोणले भन्नुपर्दा यो वर्ष तपाईँलाई मङ्सिरको महिना फागुनको महिना र विशेष गरेर यो वैशाख यो आउँदो यो सुरुवात यो नयाँ सालको आगामी यो वैशाख महिना मङ्सिर महिना र फागुन महिना भने तपाईँको लागि केही न केही राहत दिनेछन् तर सङ्घर्ष भने यो वर्ष तपाईँलाई अवश्य पर्नेछ वैदेशिक रोजगारीको लागि प्रयास गर्नुभएको छ भने अवश्य पनि विदेश यात्रा हुन सक्ने लामा यात्राहरू पनि हुन सक्ने सम्भावना रहेका छन् तर पढाइमा सावधान रहनुहोला व्यापार बिजनेसको लागि भने ठिकै राम्रै छ यस वर्ष त्यति राम्रो छैन समग्रमा भन्नुपर्दा केही न केही चुनौतीहरू अवश्य आउनेछन् केही नयाँ कुरा सिक्न पाउनुहुनेछ नयाँ अवसरहरू पनि अवश्य आउनेछन् यसका लागि भने अवश्य पनि समयलाई हेरेर आफ्नो अनुकूल समयलाई चिनेर समयको शुभ अथवा अशुभ समयको विचार गरेर सही समयमा सही उद्देश्य लिएर कुनै पनि काम गर्नुभयो आफ्नो इष्टदेव आराधना गरेर इष्टदेवलाई सम्झेर कुलपितृहरूलाई सम्झेर आमा बाबाको मन नरुवाइकन नदुखाइकन कुनै पनि काम शुभ कर्म गर्नुमा तल्लिन हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्ने नै छ अवस्थ यति भन्दै आजको छोटो मिठो जानकारी यो वर्षको लागि मैले तपाईँलाई गराएँ र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु अर्थरेखाङ्क ज्योतिष सपना र सगुन जस्ता विभिन्न रहस्यमय प्राविद्य सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनुहुनेछ र कुनै पनि कमी कमजोरी छन् भने अवश्य पनि आफ्नो अमूल्य अमृतमय दृष्टिले आफ्नो अमूल्य सल्लाहहरू सेवा दिनु नबिर्सनु होला यदि भिडियो मन परे खण्डमा लाइक कमेन्ट सेयर गरेर आफन्तहरूमा आज पुर्याइदिनु होला र यदि आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ विश्लेषण गर्न अथवा कसैको गराउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ नम्बर डिस्क्रिप्सनमा राखिदिएकै छु र मेसेन्जर फेसबुक मेसेन्जरबाट पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ अवस्थ यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे अवस्थ बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी।